आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म नीरज राज जोशी। भनिन्छ नेपालमा प्रत्येक 10-15 वर्षको अन्तरालमा राजनीतिक परिवर्तनहरू विगतदेखि भइरहेका छन् र पछिल्लो परिवर्तन भएको पनि करिब 15 वर्ष पुरा हुन थालिसकेको छ। के फेरि नेपालमा अर्को परिवर्तनको सुरुवात हुन थालेको? सडक प्रदर्शनहरू पछिल्लो समयमा राजतन्त्रको पक्षमा जसरी देशभरि एक किसिमको सडक प्रदर्शनहरू भइरहेका छन्, ती प्रदर्शनहरूले मानिसहरूलाई विश्लेषण गर्न बाध्य पारिएको छ कि फेरि पनि के नेपालमा अर्को एउटा राजनीतिक परिवर्तनको अवस्था आएको हो, या यसरी भन्नु यो हतारो हुन्छ? पछिल्लो समयमा राष्ट्रिय प्रजातन्त्र पार्टीले राजतन्त्र, धर्म, हिन्दू राष्ट्र, त्यसैगरी सङ्घीयता, यी तीनटा विषयलाई लिएर आफ्नो आन्दोलनहरू गरिरहेको बताएको छ। यद्यपि राप्रपाको भूमिका ती प्रदर्शनहरूमा कति छ? आज हामी यिनै विषयसँग सम्बन्धित रहेर यो बसाइमा कुराकानी गर्नेछौँ, जसका लागि हामीसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ नेता तथा पूर्व मन्त्री दीपक बोहरा। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। यहाँलाई स्वागत छ। धन्यवाद। सडकमा जुन प्रदर्शनहरू भइरहेका छन्, ती तपाईहरूको आह्वानमा भएका हुन् या तपाईहरू त्यो मौका पर्खेर बस्नुभएको थियो र प्रवेश गर्न खोज्दै हुनुहुन्छ? के हो यो? सबभन्दा पहिला त अब हामीले आह्वान त सुरुदेखि नै के अरे संविधान बन्नदेखि नै हामीले सुरु गरेकै हौँ। अर्थात् राजासहितको लोकतन्त्र, के अरे हिन्दू राष्ट्र र दुई तहको सङ्घीयताको बारेमा हामीले कुरा उठाउँदै आएका हौँ र संसदमा पनि हामीले त्यसको चाहिँ फरक मत राखेर हामीले संविधानलाई चाहिँ स्वीकारेको हौँ। र त्यो आज आएर सही देखिएको छ, जनतामा स्वतःस्फूर्त यो कुराहरू चाहिँ भएन भन्ने कुराले जनताहरूको स्वतःस्फूर्त आन्दोलनमा यो चाहिँ परिणत भयो। त्यसै कारण हामीले उठाउँदै आएका कुराहरूलाई जनताले पनि त्यसलाई चाहिँ स्वीकारेको अवस्थामा हाम्रो नैतिक समर्थन, हाम्रो समर्थन या हाम्रा चाहिँ कार्यकर्ताहरूले चाहिँ प्रदर्शनमा भाग लिने कुराहरू सबै यावत रूपमा चाहिँ हाम्रो पूर्ण चाहिँ समर्थन रहेर यो जनताको स्वतःस्फूर्त रूपमा आएको आन्दोलन। तर कतिपयले के भनिरहेका छन् भन्दाखेरि जनता स्वतःस्फूर्त रूपमा आए तर तपाईँहरूले त्यसको क्रेडिट लिन खोज्दै हुनुहुन्छ भन्दै छ नि? होइन, हामीले क्रेडिट लिनुपर्ने कुरै केही पनि छैन। किनभने हामीले त उठाउँदै आएका कुराहरूलाई अब जनताको माझमा पुग्यो, जनताले पनि यो महसुस गर्यो। त्यसकारण हामी त एक हिसाबले सफलै भएका छौँ कि हाम्रै चाहिँ मुद्दाहरूले हामीले राजासहितको लोकतन्त्र ल्याउनु पर्छ भनेका थियौँ, हामीले हिन्दू राष्ट्र ल्याउनु पर्छ भनेका थियौँ र हामीले दुई तहको यो सङ्घीयतालाई अलिकता परिमार्जित गर्नुपर्छ भनेर भनेका थियौँ। र यो सन्दर्भमा हामी सफल भएका छौँ र धेरै जनताले आज सडकमा उत्रिएर चाहिँ यो चाहिँ माग गरिरहेका छन् र हामीले यसमा नाफा खानुपर्ने या समग्र देशकै चाहिँ यो अवस्था भएको हुँदाखेरि हामीले नाफा खानुपर्ने कुरा केही पनि छैन। र हाम्रो घुमिफिरी नाफा तपाईँहरूकै पोल्टोमा हो, त्यसैले तपाईँहरू चाहिँ यो प्रदर्शनको बिन बोलाए मेहमान जस्तो हुनुभएको छ भनेर विश्लेषण गरिँदैछ नि? होइन, हामीले उठाएकै कुराहरूलाई स्वाभाविक रूपमा चाहिँ उहाँहरू सडकबाट यो कुरा आयो भने स्वाभाविक रूपमा हाम्रो त समर्थन रहन्छ नै। स्वाभाविक रूपमा हाम्रो कुरालाई चाहिँ हामीले भनेका कुराहरूलाई जनताले यसरी चाहिँ अहिले चाहिँ के अरे स्वतःस्फूर्त रूपमा चाहिँ उठाएका कारणले हामीले त त्यसमा चाहिँ समर्थन, हामीले नैतिक समर्थन गर्ने त हाम्रो चाहिँ त्यो नै भयो नि, हाम्रो चाहिँ कर्तव्य नै भयो। त्यसले गर्दाखेरि अब यसमा चाहिँ हामी बिना बोलाए मेहमान
भन्ने कुरा त छँदै छैन। तर नि दीपक सर तपाईँहरूले हाम्रो समर्थन हाम्रा पार्टीका कार्यकर्ताहरू त्यो प्रदर्शनमा भइरहेको भनिरहँदाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीको झन्डा बहुत कम देखिन्छ, नेपालको राष्ट्रिय झन्डा उल्लेख्य मात्रामा देखिन्छ। यो कुराले पनि सङ्केत गर्दैन कि यो आन्दोलन तपाईँहरूको आह्वानमा चाहिँ भएको होइन, तपाईँहरूले उठाएका एजेन्डाहरूको लागि होइन भनेर? होइन, के अरे आन्दोलन केका लागि भयो त? आन्दोलन राजा ल्याउनुको लागि आन्दोलन भयो, हिन्दू राष्ट्र ल्याउनुको लागि भयो, र सङ्घीयता केही मात्रामा चाहिँ अब सडकबाट त फाल्नु नै पर्छ भन्ने नारा भयो। यी सबै नाराहरूले हामीले उठाएकै मागहरूलाई यदि आन्दोलनले स्वतः रूपमा लिन्छ भनेपछि हामी चाहिँ त्यहाँबाट कसरी चाहिँ के अरे घुसेका हौँ, कसरी चाहिँ यसको नाफा खान खोजेका हौँ, हाम्रै नाराहरू हुन्। हामीले नै उठाएका मुद्दाहरूलाई अब जनताले अब यही नै ठिक रहेछ भन्ने कुराको अभिव्यक्ति अहिले जहाँ चाहिँ सडकमा आएको छ। जहाँसम्म तपाईँले झन्डाको कुरा गर्नुभयो, हामीले अब हेटौडामा राप्रपाकै आह्वानमा आन्दोलन भयो, अहिले झापामा पनि 20 गते राप्रपाकै आह्वानमा उल्लेख्य मात्रामा जनताहरू सहभागी भई आन्दोलन भयो। त्यसकारण यो आन्दोलन भनेको चाहिँ हामीले उठाएका मुद्दाहरूलाई बेस बनाएर यी आन्दोलनहरू भइरहेका छन्, त्यसमा हामीलाई सन्तोष छ। तर तपाईँहरूकै हितैषी मित्र पूर्व मन्त्री केशरबहादुर विष्टले पछिल्लो समयमा तपाईँहरूलाई आरोप लगाउनु भएको छ कि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको यो संविधान, अहिलेको संविधान बन्दै गर्दाखेरि तपाईँहरूले यो पूर्ण ठिक छ, सही छ भनेर तपाईँहरू मन्त्रीमण्डलमा समेत सहभागी हुनुभयो। अहिले सडकमा प्रदर्शन हुँदाखेरि तपाईँहरू चाहिँ प्रवेश गर्न खोज्दै हुनुहुन्छ भनेर उहाँले आरोप लगाउनु भएको छ नि? होइन, अब उहाँको आरोपलाई सरासर म खारेज गर्दछु यस मानेमा कि हामीले संविधान बन्दाखेरि पनि एउटा स्थिति के थियो भने संविधान बन्ने या नबन्ने, या देश अन्योलमा जाने या संविधान बनेर एउटा ट्र्याकमा जाने। त्यसकारण चाहिँ हामीले के रोज्यौँ भने संविधान बनाउनु पर्छ भन्ने रोज्यौँ, र हामीले त्यही बेलामा पनि हाम्रा चाहिँ आपत्तिहरू राखेका छौँ। जस्तै धर्मनिरपेक्षको विरुद्धमा हामीले आवाज फरक मत राखेका छौँ, राजासहितको लोकतन्त्रमा फरक मत राखेका छौँ, र सङ्घीयताको चाहिँ बारेमा पनि हामीले फरक मत राखेका छौँ। अब दुईटा बाटोमा कि त संविधान नबनेर देश अन्योलमा जाने अवस्था, या त संविधान बनेर एउटा चाहिँ ट्र्याकमा जाने, त्यसमा पनि हामीले आलोचनात्मक समर्थन गरेका छौँ। र त्यो चाहिँ देशलाई अलिकता चाहिँ गति दिनलाई, देशको अराजकता अवस्था आउन नदिनको लागि हामीले चाहिँ के अरे, तर त्यो त व्यवस्थाकै परिवर्तनको विषय थियो नि। तपाईँहरूले राजतन्त्रको कुरा उठाउनु या तपाईँले भने जस्तै लोकतान्त्रिक राजतन्त्रको या संवैधानिक राजतन्त्रको विषय उठाउनु या हिन्दू राष्ट्रको विषय उठाउनु, त्यो त व्यवस्था र संविधानको खिलाफ थियो। त्यो हुँदाहुँदै पनि तपाईँहरूले त्यही संविधानमा टेकेर उप प्रधानमन्त्री मन्त्री हुनु चाहिँ कसरी राजनीतिक रूपमा त्यो चाहिँ त्यसको औचित्य पुष्टि गर्नुहुन्छ? मैले भनिहालेँ नि, दुईटा बाटो थियो। दुईटा बाटोमा हामीले यो बाटो रोज्यौँ, अर्थात् देशलाई स्थायित्व दिने बाटोमा रोज्यौँ, र त्यसलाई हामीले सरकारमा गएर हामीले रचनात्मक काम गरेर सरकारलाई, अब यद्यपि हाम्रा कुराहरूलाई हामीले फेरेका छैनौँ, राजासहितको लोकतन्त्र भनि नै राखेका छौँ, हामीले हिन्दू राष्ट्रलाई चाहिँ कायम गर्नको लागि निरन्तर प्रयासै गरिराखेका छौँ, र यो सबै चाहिँ कुरालाई हामीले दृष्टिकोण गरेर अगाडि हामीले बढेका हौँ। र विभिन्न कालखण्डमा विभिन्न प्रधानमन्त्रीज्यूहरूको सरकारमा हुँदाखेरि पनि यो कुरा त उहाँहरूलाई पनि थाहा छ, यो यिनीहरू राजावादी हुन्, अनि यिनले चाहिँ लोकतान्त्रिक
गणतन्त्रमै राजालाई ल्याउन चाहेका छन् र हिन्दू राष्ट्र ल्याउन चाहेका छन् भन्ने त उहाँहरूलाई पनि तपाईँ थाहा छ। त्यसकारण यो हामीले एउटा चाहिँ यो सरकारमा सामेल हुँदाखेरिको हामीले त्यो चाहिँ स्ट्राटेजी लिएर हामी अब फेरि तपाईँहरूले नै जुन स्थायित्वको लागि हामीले त्यतिखेर फरक मत राखेर यो संविधानलाई समर्थन गऱ्यौँ भनिरहँदाखेरि अहिले फेरि सडकको प्रदर्शनको तपाईँहरूले त्यो क्रेडिट चाहिँ किन लिन खोज्दै हुनुहुन्छ? फेरि अस्थिरता निम्त्याउनुको लागि होइन होइन होइन। यसमा चाहिँ के छ भने हामीले जुन जुन माग राखेका छौँ त्यही त्यही अहिले चाहिँ सडकमा आएको छ। के आएको छ? राजा कुनै न कुनै रूपमा राखिनुपर्छ भन्ने आएको छ। अनि हिन्दू राष्ट्र कायम गर्नुपर्ने भनेर आएको छ। सङ्घीयता केही न केही रूपमा चाहिँ खारेज हुनुपर्छ भनेर आएको छ। अब हामीले नै उठाएका मागहरूबाट हामी अब यो सडकबाट उठ्यो त्यसकारण हामी पन्सिन्छौँ भनेर भन्ने चाहिँ कसरी जायज होला? सडकबाट उठाएका जे मुद्दाहरू हुन् हामीले उठाएका मुद्दाहरूलाई नै चाहिँ के भने त्यो मिल्न आयो भनेपछि हामी चाहिँ मुख दर्शक भएर बस्नु त चाहिँ के उचित होला र? तर राजतन्त्रको आवश्यकता किन महसुस गर्नुभएको छ अहिले तपाईँहरूले? अहिले अब स्टेबिलिटीको एउटा चरणमा हामी प्रवेश गरिरहेको अवस्थामा फेरि तपाईँहरूले राजतन्त्रको वकालत गरिदिँदाखेरि हामीले जुन स्थिरताको कामना गरेका छौँ, स्थिरताको कुरा गरिरहेका छौँ, त्यसलाई फेरि हामीले कतै जानी जाने अस्थिरतातर्फ त धकेल्दै छैन। यसो छ के अरे अब हाम्रो देशको इतिहास हेरौँ, हामीलाई पृथ्वीनारायण शाहले एकीकृत गरेका हुन् र त्यो चाहिँ परम्परा चलिआएको अवस्थामा हामी सबै चाहिँ एउटा चाहिँ गार्जियनको रूपमा, एउटा अभिभावकको रूपमा 4 जात 36 वर्णका सबै चाहिँ हामी एउटै चाहिँ के अरे सूत्रमा बाँधिएको इतिहास हामीसित छ। र अहिले के देख्नुहुन्छ? अहिले अब राष्ट्रपति बनायो हामीले। राष्ट्रपतिले अब उहाँले चाहिँ आफ्नो कर्तव्य पुरा गर्नु सक्नु भएन। सबैको राष्ट्रपति हुनुपर्ने हो। सबैको चाहिँ के अरे राष्ट्रपति भएर उहाँले चाहिँ काम गर्नुपर्ने हो। संविधानको भित्र चाहिँ दायरामा बसेर काम गर्नुपर्ने हो। तर त्यो त भएन। उहाँले एउटा अमुक पार्टीको, त्यो पनि अमुक गुटको प्रतिनिधित्व गरेर अब चाहिँ देशलाई राष्ट्रपति पदको मर्यादालाई चाहिँ तल झार्नु भएको छ। त्यो कारणले गर्दाखेरि अब हामीलाई गार्जियन चाहिएको छ। हामीलाई चाहिँ एउटा चाहिँ एकताबद्धमा राख्ने चाहिँ एउटा शक्ति चाहिएको छ र त्यसले गर्दाखेरि हामीले राजाको आवश्यकता महसुस गरेका छौँ। राजाको आवश्यकता अभिभावकत्वको लागि हो या समृद्धि, शान्ति, सुशासन, विकास, निर्माणका लागि हो तपाईँहरूले खोजिरहेको? अभिभावकत्वको लागि हो। हामीले राजा खोजेको भ्रममा नपर्नु होला कि यही संविधानभित्र संसदको मातहतमा रहने गरी राजा हामीले खोजेका हौँ। हामीले सक्रिय राजतन्त्र खोजेका छैनौँ। हामीले चाहिँ के अरे अब पहिलाको जस्तै राजा हामीले खोजेका छैनौँ। हामीले अहिलेको राजा हामीले अभिभावकत्व ग्रहण गर्ने र सबैलाई चाहिँ देशको एकतालाई चाहिँ कायम गर्ने त्यो राजा हामीले खोजेका छौँ र त्यो हामीले संविधानको परिधिभित्र रहेर काम गर्ने राजा खोजेका छौँ। तर विगतकै इतिहास हेर्ने हो र विगतकै संविधानमा रहेका प्रावधानहरूलाई हेर्ने हो भने संवैधानिक दायराभित्र राखेका राजाहरू पनि सक्रिय रूपमा चलेको, सरकार बनाउन र विघटन गर्न तत्कालीन दरबारको भूमिका रहेको कुरालाई त हामीले यहाँनिर कसरी नजरअन्दाज गर्न सक्छौँ? अहिलेको परिस्थितिमा हामीले त्यो सक्रिय राजा खोजेको होइनौँ र मैले भनिहालेँ नि संवैधानिक राजाले त सक्रिय भूमिका निर्वाह गरे। पूर्व राजा ज्ञानेन्द्रकै भूमिका हेर्ने हो भने संविधानको तहत र पार्लियामेन्टको तहतमा राखेर राजालाई हामीले त्यहाँ चाहिँ नियम पास गरेर हामीले राजालाई राख्ने
र एउटा चाहिँ परम्परागत राजा भन्दा पनि फरक हामीले यो अभिव्यक्त के अरे हामी सबैको चाहिँ एउटा चाहिँ गार्जियनको रूपमा हामीले राख्नुपर्छ भन्ने हाम्रो भनाइ हो। यही लोकतान्त्रिक गणतन्त्रमा हामीले चाहिँ राजालाई र हिन्दू राष्ट्रलाई चाहिँ कायम गर्न खोजेका हौँ। भनेपछि लोकतन्त्र सहितको राजा रहने तर राजाका हातखुट्टा चाहिँ बाँध्ने भन्न खोजे हो। हातखुट्टा बाँध्ने भन्ने कुरा त आउँदैन, किन हामीले राजा सक्रिय हुने, हामीले राजालाई सक्रिय रूपमा हामीले परिकल्पना गरेका छैनौँ। हामीले राजालाई सिम्बोलिक रूपमा एउटा हामीले राख्न खोजेका छौँ र त्यो चाहिँ राजालाई हामीले यो पार्लियामेन्टको अन्तर्गत राख्न खोजेका छौँ। सम्भव कति छ, के सम्भव देख्नुहुन्छ तपाईँ? अब सम्भव छ त्यो आजभन्दा 5 वर्ष पहिला तपाईँले गणतन्त्रको विरोधमा नारा लाग्थेन, अहिले गणतन्त्रको विरुद्धमा नारा लागेको छ। अहिले आजको 5-3-4 वर्ष पहिला हिन्दू राष्ट्र खोज्ने चाहिँ लाई लाठी प्रहार हुन्थ्यो, प्रशासनको दमन हुन्थ्यो। अहिले चाहिँ यो नारा लागिराखेको छ, संघीयता खारेजीको नारा लागिराखेको छ। जनता नै मालिक हुन्, जनता मालिक हुन्, त्यसकारण जनताले चाहेको कुरा चाहिँ स्थापित गराउन चाहिँ सकिन्छ र जनताले नै चाहेको अवस्थामा यी 3टा कुरा। तर अहिले राजनीतिक दलहरूले भने जस्तै कुरालाई आधार मान्ने हो भने जनताको स्वामित्व र जनताको मालिकत्वको व्यवस्था अहिले हो, न कि एउटा व्यक्ति एउटा संस्थाको व्यवस्था हामीले खोजेका होइनौँ भनिरहेका छन् नि त उनीहरूले। फेरि तपाईँहरू फेरि एउटा व्यक्तिको मालिकत्वको कुरा गर्दै हुनुहुन्छ। यो भ्रममै नपरौँ, हामीले एउटा व्यक्तिको चाहिँ मालिकत्व खोजेकै होइनौँ। हामीले त एउटा चाहिँ आलङ्कारिक राजा, एउटा के अरे हाम्रो परम्परादेखि चलिआएको राजा र त्यो पनि के अरे संविधानको दायरामा बस्ने राजा खोजेका हौँ। त्यसलाई चाहिँ तपाईँले चाहिँ एक व्यक्तिको मालिकत्व भनेर भन्न मिल्दैन। यो संविधान तह नै हामीले राख्न खोजेका हौँ। त्यसो भनेपछि राजा पूर्व राजालाई नै स्थापित गर्ने या उहाँको वंशलाई हामीले स्थापित गर्न खोजेका? अब पृथ्वीनारायण शाहका वंशजहरू को जुन हायरार्कीबाट आउनुहुन्छ त्यही नै राजा हुन्छ। भनेपछि पूर्व राजा ज्ञानेन्द्र शाह नै तत्कालीन रूपमा तपाईँहरूले स्थापित गर्न खोजेको राजा हो। अब यही क्रममा यही आन्दोलनको क्रममा भयो भने उहाँ नै हुनुहुन्छ। यो त चाहिँ के भने यही क्रममा यो आन्दोलनकै क्रममाबाट अब यदि यो आन्दोलन सफल भयो या राजनीतिक दलको बीचमा सहमति भयो र सबै कुरा यदि भयो भने उहाँ नै हुनुहुन्छ। अब तपाईँहरूलाई एउटा आरोप छ कि तपाईँहरूले आफ्नो राजनीतिक धरातल गुमाइसक्नु भएको छ, तसर्थ तपाईँहरू पूर्व राजा या राजतन्त्रको आडमा आफ्नो राजनीतिलाई अगाडि बढाउन खोज्दै हुनुहुन्छ भन्ने आरोप छ नि? होइन, यो आरोप त सरासर गलत छ। किनभने हामीले त पार्टी खोलेदेखि विशेष गरी जब 46-47 सालको आन्दोलन परिवर्तनपछि हामी त निरन्तर रूपमा त्यही भन्दै आएका छौँ। त्यो चाहिँ संविधान 47 सालको संविधानलाई मान्दै आयौँ। अब यो आएर 62-63 को यसपछि यो 70मा जुन हामीले संविधान ल्यायौँ, हामीले बारम्बार भन्दै आएका छौँ कि हामीलाई राजाको स्पेस चाहिन्छ, के अरे लोकतन्त्रमा राजाको पनि स्थान हुनुपर्छ, हामीले हिन्दू राष्ट्र कायम गर्नुपर्छ भनेर भनि नै रहेको अवस्थामा हामीले कसरी चाहिँ हाम्रो बेस खस्क्यो र हामीले यही चाहिँ सहारा लियौँ भनेर हामीले त त्यही कुरा भन्दै आएका छौँ। त्यही कुरा भन्दै आएको अवस्थामा
हामीले यो चाहिँ यो सहयोग या यो यी तीनटा कुराहरूलाई बेसै बनाएर अगाडि बढेको हुनाले हामीले चाहिँ त्यो कुरालाई चाहिँ हामीलाई लागु हुँदैन। जस्तै अब तपाईँहरूले राजतन्त्रको पक्षमा वकालत गरिरहँदाखेरि नेपालमा राजतन्त्रको इतिहास हेर्ने भने करिब 243 वर्षको राजतन्त्रको इतिहास देखिन्छ। अझ बढी त्यो इतिहासको 1-2 दशक बाहेक सधैँ राजतन्त्रले नेपालमा सक्रिय रूपमा शासन व्यवस्था सञ्चालन गर्दै आएको छ र तर अहिले तपाईँहरूलाई फेरि नेपालमा राजतन्त्रको आवश्यकता भयो। 10-15 वर्षको हामीले लोकतान्त्रिक अभ्यासमा अभ्यस्त हुन नपाउँदै तपाईँहरू फेरि राजतन्त्रको वकालत गर्नतर्फ किन अग्रसर? अब हेर्नुहोस् न, अहिलेको अवस्था मैले तपाईँलाई चित्रण गरिसकेँ। अहिलेको अवस्थामा अब यदि यो चाहिँ के अरे परम्परागत शक्तिलाई पनि नमिसाएर न सँगै लिएर अगाडि बढ्ने हो भने त्यो परिणाम हेर्नुहोस् न। अहिले राष्ट्रपतिज्यूको चाहिँ गतिविधि हेर्नुहोस्, मैले अघि नै चाहिँ तपाईँलाई व्याख्या गरिसकेँ। यो के एउटै पार्टीको एउटै समूहको राष्ट्रपति हामी सबैलाई स्वीकार्य छ त? छैन। त्यसले गर्दाखेरि हामीले राजालाई स्थापित गऱ्यौँ भने कमसेकम राजाबाट कतैतिर चाहिँ साइड लिने काम हुँदैन र अभिभावकत्व ग्रहण गर्नुहुन्छ राजाले। त्यसकारण चाहिँ हामीले अब परम्परागत हाम्रो चाहिँ गार्जियन, हाम्रो चाहिँ सांस्कृतिक परम्पराको रूपमा हामीले चाहिँ एउटा त्यो विचार राखेर हामीले चाहिँ राजालाई अब अहिलेको प्रदर्शन र तपाईँहरूको एजेन्डा यो देशको आन्तरिक कारण हो या कसैले लगाएको आरोप बाह्य रूपमा पनि तपाईँहरूलाई सपोर्ट छ भन्ने कुराहरू पनि छ नि? के त्यो सत्य हो या यो आरोप मात्रै या यो मिथ्या हो? के हो? 12 बुँदे सम्झौता कहाँ भयो? 12 बुँदे सम्झौता कहाँ भयो? दिल्लीमा भयो। अनि त्यहाँबाट आन्दोलन चाहिँ यहाँ गरियो। त्यो आयातित कि यो स्वतः स्फूर्त रूपमा राजा चाहियो, धर्म चाहियो, सङ्घीयतालाई परिमार्जित गर्नु पर्यो भन्ने कुरालाई चाहिँ यो आयातित भनेर तपाईँले यो दुईटालाई व्याख्या गर्नुहोस्। तपाईँले यो भनिरहँदाखेरि हाम्रो दक्षिणी छिमेकी भारतमा अहिले शासन सत्ता सञ्चालन गरिरहेको पार्टीको मातृ सङ्गठन के हो? आरएसएस जुन छ, आरएसएसको भातृ सङ्गठन बिजेपी हो। त्यसको भूमिका केही हदसम्म आरएसएसको नेपालमा छ कि छैन? अब मलाई यो आन्दोलनमा मलाई लाग्या चाहिँ के अरे यो अहिले तपाईँले जनता सडकमा ओर्लिएको हिसाबले हेर्नुहुन्छ भने बाह्य शक्ति केहीले पनि यहाँ काम गरेका छैन। स्वतः स्फूर्त रूपमा नेपाली जनताहरू नै चाहिँ को आवाज यो आवाज हो। अब यो आवाजलाई बाह्य शक्तिको चाहिँ ब्रान्ड लगाएर यदि यसलाई दमन गर्न खोजिन्छ भने त्यो चाहिँ गलत हो। प्रदर्शनमा सहभागी मोटरसाइकल र्यालीमा धेरै या केही जो सोसियल मिडियामा आइरहेको छ भारतीय नम्बर प्लेटका मोटरसाइकलहरू पनि प्रयोग भएका छन्। त्यो गलत हो। त्यो अब 12 बुँदे सम्झौतालाई र त्यो नेपालको आन्दोलनलाई यदि हेरेका मान्छेहरू तपाईँ हाम्रै कालमा हेऱ्यौँ, त्यो यदि त्यसको कारणले उहाँहरूले त्यही नै देख्नुभयो होला कि अब उहाँहरूको चाहिँ 12 बुँदे सम्झौता दिल्लीमा भयो अनि यहाँ आन्दोलन चर्क्यो, त्यही आँखाले उहाँहरूले हेर्नुभयो होला। त्यो कतै पनि छैन, केही पनि संलग्नता छैन। नेपालीको आवाज र अन्तरात्मा चाहिँ को आवाज हो यो परिवर्तन खोजेको छ। अब तपाईँहरू राजतन्त्रको वकालत गरिरहनु भएको छ। तत्कालीन राजतन्त्रका प्रखर समर्थक सूर्यबहादुर थापाका पुत्र सुनिल बहादुर थापा अहिले राप्रपाले उठाउन खोजेको जुन सिद्धान्त छ, नारा छ, एजेन्डा छ, त्यसको औचित्य समाप्त भइसक्यो भनेर तपाईँहरूलाई नै छोडेर उहाँ अर्को धारमा प्रवेश गरिसक्नुभयो। तपाईँहरू कहिले सच्चिने? अब यस्तो छ, मैले एउटा उदाहरण दिने गरेको छु कि
पञ्चायतको बेलामा बिपीका धेरै नजिकका साथी स्वर्गीय परशुनारायणजीले धेरै ठुलो जमात लिएर चाहिँ के भने पञ्चायतमा आउनुभयो। काङ्ग्रेस त समाप्त भएन। त्यसो भने केशरजङ रायमाझी आउनुभयो हुनु होला तपाईँले फेरि? हो, कम्युनिस्ट आन्दोलन समाप्त भएन। अब सूर्यबहादुरजीको पुत्र या अन्य कोही यो पार्टी छोडेर गएर राष्ट्रिय प्रजातन्त्र पार्टी समाप्त हुँदैन। त्यसले गर्दाखेरि यो चाहिँ आउने जाने क्रम अब उहाँको चाहिँ उतैतिर अलिकता राम्रो स्थान पाउनुभयो होला र जानुभयो होला, त्यो चाहिँ यसमा चाहिँ जोड्न मिल्दैन। अन्तिममा राप्रपा विगतदेखि वर्तमानसम्म हेर्ने हो भने विभिन्न गुट उपगुटमा विभक्त भएको पार्टीको रूपमा हेरिन्थ्यो, नेतै पछि पार्टीको रूपमा पनि भनियो। पछिल्लो समयमा तपाईँहरू एकीकृत हुनुभएको छ। यो एकीकृत साँच्चै एकीकृत हो या नेताहरू बिचको मनभेदको चरण अहिले पनि बाँकी छ? होइन, अब यसमा मैले भन्नुपर्दा के अरे हामीलाई विगतको चुनावमा जनताले वार्न गरे, सबै तपाईँहरू चाहिन्छ, देश निर्माणमा राष्ट्रवादी तपाईँहरू हो, देश निर्माणको अभियानमा तपाईँहरू चाहिन्छ, तपाईँहरू एक ठाउँमा नआउने हो भने तपाईँहरूलाई चाहिँ अझै बढी दण्ड दिने भन्ने चाहिँ हाम्रो चुनाव 3टा चाहिँ लडेका थियौँ। तीनैजना चाहिँ पार्टी हामीले 3% पुर्याउन सकेनौँ र यदि 100 हिसाब गरेर हेर्ने हो भने 3% पुगेको छ। त्यसकारण जनताको चेतावनी र हाम्रा नेताहरूको पनि अब सहमति र यसले वर्तमान देशको दृश्य जुन छ, एउटा राष्ट्रवादी प्रजातान्त्रिक शक्ति चाहिन्छ, निर्माण गर्नुपर्छ भन्ने कुराले हामी सबै गोलबद्ध भएका छौँ। अब चाहिँ यो कुनै पनि अब टुटफुटको चाहिँ सम्भावना नै छैन। हस्, हाम्रो कार्यक्रममा आएर यति कुरा राखिदिनु भयो, त्यसको लागि तपाईँलाई धन्यवाद। तपाईँलाई पनि धन्यवाद। दर्शकबिन्दु, आउनुहुन्थ्यो राप्रपाका वरिष्ठ नेता तथा पूर्व मन्त्री दीपक बोहरा। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। बिदा दिनुहोस्। नमस्कार।